ठाउँमा पठाउने नाउँमा अब सम्बन्धित ठाउँहरूमा पठाउने नाउँमा भिडभाड गर्ने र थप त्यो स्थानीय निकायमा पनि त्रसित हुने र व्यवस्था चाहिँ नि के अरे चाहिँ नि खाद्यान्न सामग्रीहरूको खाना बस्नको समस्याको चाहिँ नि अप्ठ्यारोको चाहिँ नि स्रोत साधनहरू व्यवस्थापन गर्ने नाउँमा चाहिँ नि पपुलर हुने गरी चाहिँ भिडभाड गर्ने कुरा चाहिँ यो बेठी कुरा कमी कमजोरीहरू भएका छन् भने त्यो सच्याउनुपर्छ, त्यो सरकारको ठाउँबाट सच्याउनुपर्छ, प्रधानमन्त्रीको ठाउँबाट पनि सच्याउनुपर्छ, अन्य नेताहरूको ठाउँबाट पनि सच्याउनुपर्छ। फिर्ता ल्याएपछि त सकिएन र अनि सङ्कट आयो भन्ने कुरा पनि छ नि त योबाट। नैतिक सङ्कट सबैलाई हुनुपर्छ। त्यो पार्टी सरकारभन्दा बाहिर बसेका नेता कमरेडहरूलाई पनि हुनुपर्छ, सरकारमा नेतृत्व गरिरहेको नेतृत्वलाई पनि हुनुपर्छ। नैतिकता भनेको कुरा सबैलाई हुनुपर्छ। कारबाही गर्ने भनेको मुखमा चाहिँ बोलेर कुनै एउटा सञ्चार माध्यममा म कारबाही गरेँ भनेर निकालेर बोलेर हुन्छ, त्यसको निकाय हुँदैन। छानबिन गर्नुपर्यो। संसदमा संवैधानिक अङ्गहरू छन्, संसदमा समितिहरू छन्, तर सरकारले विधेयक ल्याउने कुरा चाहिँ त्यो नियमित प्रक्रिया हो, ल्याउन सक्छ। तर समय सही भयो कि भएन भन्ने कुराको विश्लेषण गरेर सायद सरकारले पनि समय उपयुक्त भएन छ भन्ने हिसाबले नै फिर्ता गरेको स्थिति छ नि। होइन, यसमा पूर्व एमाले र पूर्व माओवादीको बहस या न त्यो भइराखेकै छ, होइन बहस न म गर्न चाहन्न र कसैले गरेको छ भने त्यो बेठी। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीतसरोवर.com। एकचोटि त हेर्नुहोस् संगीतसरोवर.com। नमस्कार आदरणीय दर्शकवृन्द, हामी विभिन्न सामाजिक, राजनीतिक तथा मनोरञ्जन लगायत अन्य विविध विषयमा विविध व्यक्तित्वहरूका भलाकुसारीहरू, भित्री कुरादेखि समसामयिक विषयवस्तुहरूमा छलफल गर्ने गर्छौँ। र आज पनि हामीसँग उपस्थित हुनुहुन्छ अनेरा सोभिउका पूर्व अध्यक्ष एवं नेकपा नेपाल कम्युनिस्ट पार्टी नेकपाका गण्डकी प्रदेश कमिटी सदस्य किशोर विक्रम मल्लज्यू, तपाईँलाई स्वागत छ। हजुर धन्यवाद। सन्चै हुनुहुन्छ? असाध्यै राम्रो छ। अहिले देश लकडाउन छ, 37औं दिनमा आज आइपुग्यो। 37औं दिनमा तपाईँसँग भेट भयो। हजुर, यो 37औं दिनसम्म तपाईँ उपत्यकामै हुनुहुन्छ कि उपत्यका बाहिर हुनुहुन्छ? म लकडाउनको केही दिन अगाडिदेखि नेपाल मेडिकल काउन्सिलको जिम्मेवारी पनि भएको हुनाले अब त्यही सम्बन्धित कार्यक्षेत्र पनि पर्यो र करिब एक हप्तादेखि म काठमाडौँमै नियमित रूपमा क्रियाशील छु। गत एक हप्तादेखि लकडाउन हुनुभन्दा एक हप्ता अगाडिदेखि म यही उपत्यकामा क्रियाशील छु। तपाईँ अहिले सरकारको नेतृत्व गरिराखेको नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यसको एउटा जिम्मेवार नेता पनि हुनुहुन्छ। जो विद्यार्थी आन्दोलन भनेको त पार्टीलाई पनि बल पुर्याउन एकदम शक्तिशाली मानिन्छ, होइन? त्यसको नेतृत्व पनि गरिसकेको मान्छे। अहिले यो 37औं दिनसम्म अहिले लकडाउनकै कुरा गरौँ हामी, सरकारले जनताप्रति जिम्मेवार बनेर प्रस्तुत भएको छ? यसलाई म के भन्न चाहन्छु भने नेपालको वस्तुस्थिति अनुसार जुन ढङ्गले चाहिँ कोरोनाको महामारी विश्वव्यापी रूपमा मानव जातिको विरुद्धमा जुन खालको स्थिति सिर्जना भयो, त्यस पश्चात नेपाल सरकारले चालेको गतिविधिको सुरुदेखिको हामीले यतिन्जेलसम्म चाहिँ सूक्ष्म अध्ययन र विश्लेषण गर्ने हो भने नेपालको वर्तमान सिचुएसन अनुरूप नेपाल सरकारले अगाडि सारेको कदम सन्तोषजनक छ। म यो सन्तोषजनक किन छ म भनेर भन्न चाहन्छु भने पहिलो पटक नेपालमा देखिएको पहिलो सङ्क्रमित व्यक्तिको परीक्षण गर्न हामी नेपालमा गर्ने अवस्था सिर्जना नभएर हामी हङकङ पठाउने स्थिति थियो। त्यसपछि क्रमिक रूपले आज त्यो विकसित हुँदै आज हामी ऱ्यापिड टेस्टको कुरा गर्नुहुन्छ भने सबै जिल्लाहरूमा, त्यसको सँगसँगै पिसिआर टेस्टको कुरा गर्दाखेरि पनि करिब देशका 16 ठाउँहरूमा हामीले चाहिँ गर्न सक्ने अवस्था जुन खालको स्थिति भएको छ र अहिलेसम्म सङ्क्रमितको सङ्ख्या आजको दिनसम्म आउँदा करिब 58 पुगेको सूचना छ र सङ्क्रमित भएको व्यक्तिहरूको निको भएको सङ्ख्या चाहिँ करिब 16 पुगेको छ र यसले पनि कुनै पनि व्यक्तिहरू अहिलेसम्म के अरे मृत्यु हुने स्थिति सिर्जना भएको छैन र यी सबै हिसाबले चाहिँ जुन विश्वको शक्तिशाली देशहरूको तुलना गर्दा नेपालले जुन कदम सार्यो, जुन अभियान सार्यो, जुन लकडाउन गरेर चाहिँ रोगको चेन अफ ब्रेक
लाई अन्त्य गर्ने जुन खालको चाहिँ सकारात्मक खालको डिसिजन गर्यो, यो नै सबैभन्दा उपयुक्त कदम हो हामीले संसारको शक्तिशाली देशहरूले अगाडि सारेको गतिविधिको सन्दर्भ। र अहिलेसम्म आउँदाखेरि अब 100% कुनै चिजमा पनि हुँदैन होइन, स्वाभाविक हिसाबले त्यो इररहरू हुन्छन्। त्यसका बावजुद अहिलेसम्म चालेको अभियान चाहिँ यसलाई चाहिँ सकारात्मक छ, सन्तोषजनक छ भन्ने कुरा चाहिँ एउटा सचेत नागरिकको हैसियतले सत्य कुरा चाहिँ हामीले भन्नुपर्छ। सङ्क्रमित व्यक्तिहरूतिरको प्रसङ्गमा यो भयो होइन, तर लकडाउनको समयमा जहाँ चाहिँ पहिला पनि हामीले देखेको एक दिन नेपाल बन्द भयो भने एक दिन रोजगारी गुम्दा पनि चुलो नबल्ने खालका जनताहरू नेपाली छन् अहिले पनि होइन। त्यही दिन काम गरेर त्यही दिन चुलो बाल्नुपर्ने अवस्था छ, महिनौ भइसक्यो होइन। ती जनताहरूले राहत नपाएको धेरै गुनासोहरू आइरहेको छ, के भन्नुहुन्छ यसमा? अब यसमा जुन ढङ्गले वैज्ञानिक र व्यवस्थित ढङ्गले हुनुपर्ने हो त्यो चाहिँ भएको छैन। सरकारले के नीति अवलम्बन गरेको छ भने राहत वितरणको जिम्मेवारी स्थानीय सरकारलाई दिएको छ र स्थानीय सरकारहरूबाट भएको लक्षित वर्गमा जुन खालको दैनन्दिन काम गर्ने र नियमित काम गरेर चाहिँ खानुपर्ने, बिहान बेलुका चुलो बाल्नुपर्ने जुन खालको वर्ग छ, समुदाय छ, मजदुर वर्ग छ, त्यो वर्गहरूको बिचमा केही छिटफुट हिसाबमा चाहिँ त्यस्तो घटनाहरू पनि घटेको छ। अब त्यसलाई चाहिँ लक्षित वर्गले चाहिँ अलिकति वैज्ञानिक विधि अवलम्बन नगर्ने, जनप्रतिनिधिहरूले पनि वास्तविक पहिचानको भन्दा पनि राजनीतिकरण गर्ने जुन खालको चाहिँ प्रवृत्तिहरू देखिएको छ, त्यो प्रवृत्तिले सरकारले अगाडि सारेको चाहिँ अभियानहरूलाई चाहिँ नकारात्मक खालको सन्देश दिने त खोजेको छ। तर आम रूपमा हामीले हेर्नुपर्छ, कुनै घटना विशेषलाई चाहिँ केन्द्रीकृत गरेर हामी अगाडि बढ्नु हुँदैन र आम रूपमा हेर्ने हो भने त्यो पनि सकारात्मक देखिन्छ। यद्यपि व्यक्तिगत ढङ्गले राजनीतिक पूर्वाग्रहको आधारमा जुन स्थानीय जनप्रतिनिधिले गरेको जुन खालको व्यवहारहरू छन्, केही जनप्रतिनिधिहरू गिरफ्तार पनि पर्नुभएको छ, यी यस्ता प्रवृत्तिहरू गलत टेन्डेन्सी हो। यसका बावजुद पनि यसलाई पनि हामीले सकारात्मक ढङ्गले लिनुपर्छ र सरकारले चालेकै नीति जुन खालको लकडाउनको कुरा छ अब र एक ठाउँबाट अर्को ठाउँमा जाँदा झन् रोगहरू सङ्क्रमित हुने जुन खालको स्थिति हो, त्यो कुरालाई रोक्नको निम्ति जुन सरकारले जुन खालको अभियानहरू चाल्यो, यद्यपि मजदुरहरू चाहिँ सडकमा हिँडेको स्थिति, त्यसको चाहिँ नि कतिपय कारुणिक दृश्यहरू पनि देखियो, तर त्यसको बावजुद पनि सरकारले यसलाई सकारात्मक ढङ्गले अगाडि बढाएको छ भन्ने मैले ठानेको छु। सरकारले सकारात्मक प्रयास गर्दै गर्दा पनि होइन, जुन बेला लकडाउन गर्यो यो सही समय थियो भनिएको थियो, चाहिँ 11 गतेदेखि लकडाउन गर्यो, 10 गतेको मन्त्री परिषदले होइन। तर जुन चाहिँ एसईको परीक्षा अघिल्लो दिन रोक्ने होइन, त्यहाँ चाहिँ अधिकांश विद्यार्थीहरू सम्बन्धित ठाउँमा पुगिसकेको अवस्था थियो, एकदम पीडामा फर्किनुपर्ने अवस्था र पछिल्लो अहिले यो 2-3 दिनभित्रको पनि हेर्दाखेरि चाहिँ कतिपय जिल्लालाई चाहिँ जिल्ला प्रशासन कार्यालयले पास दिने गाडीहरूलाई मान्छे ल्याउनु भनेर अथवा पुर्याउनु भनेर अनि बीच बाटोमा रोक्ने अवस्था पनि देखियो। यो सन्दर्भमा के भन्न चाहन्छु भने जस्तो थानकोटमा अस्ति यो सन्दर्भमा के भन्न चाहन्छु भने सरकारले छुट दिने निर्णय त गरेको थिएन। लकडाउनलाई व्यवस्थित गर्ने, वैज्ञानिक ढङ्गले नै अगाडि बढाउने, यसलाई व्यवस्थित ढङ्गले लैजाने र एकमात्र विकल्प चाहिँ यो सङ्क्रमणको चेन ब्रेक गर्ने माध्यम भनेको लकडाउनलाई व्यवस्थित र कार्यान्वयन गर्ने नै हो भन्ने कुरा चाहिँ सरकारले निरन्तर भनिरह्यो। तर यही पनि थोरै केही जनप्रतिनिधिहरू, मान्य सांसदहरूले, मन्त्रीहरूले जुन खालको चाहिँ पपुलिस्ट होइन, लकडाउन सरकारले डिसिजन गरेको छ भेला नगर्ने, 25 जनाभन्दा बढीको भेला नगर्ने, तर राजनीतिकरण गरेर अलिकति पपुलिस्ट हुनको निम्ति जुन खालको गतिविधि व्यक्तिगत हिसाबको कुरा हो भने त्यो गतिविधिप्रति पनि मेरो एकदमै असहमति छ होइन, असहमति छ। त्यो देखिसकेपछि अलिकति होडबाजी चले जस्तो स्थिति पनि देखियो। यो गर्नु नितान्त गलत कुरा हो। होइन, हिँडेर जाने होइन, व्यवस्थापन गर्नु पर्यो, पहिचान गर्नु पर्यो। काठमाडौँमा बसेकै छ, त्यहाँ अप्ठ्यारो चिज भएको छ भने त्यसलाई उपयुक्त खालको राहत, दाल, चिनी, चामल, त्यो के अप्ठ्यारो छ त्यहीँ गएर व्यवस्थापन पहिचान गर्नु पर्यो। तर त्यसको नाउँमा चाहिँ गाउँमा पठाउने नाउँमा, अब सम्बन्धित ठाउँहरूमा पठाउने नाउँमा भिडभाड गर्ने र थप त्यो स्थानीय निकायमा पनि त्रसित हुने र व्यवस्था चाहिँ नि के अरे चाहिँ नि खाद्यान्न सामग्रीहरूको खाना बस्नको समस्याको चाहिँ नि अप्ठ्यारोको चाहिँ नि स्रोत साधनहरू व्यवस्थापन गर्ने नाउँमा
चाहिँ नि पपुलर हुने गरी चाहिँ भिडभाड गर्ने कुरा छ, यो बेठी कुरा। जनप्रतिनिधिहरूले त्यो काम चाहिँ के गर्नु पर्दथ्यो भने यही आफ्नो आफ्नो जिल्लाका मजदुरहरू अथवा चाहिँ समस्या परेको विद्यार्थीहरू त्यस्तो समुदायहरूको पहिचान गरेर उपत्यकाभित्र नै तदनुरूपको व्यवस्थापन गर्ने नै उचित थियो र त्यो चाहिँ नि भिडभाड गरेर चाहिँ लर्को लगाएर चाहिँ गाडी लिएर जाने कुरा चाहिँ उपयुक्त होइन। मैले यो भनिरहँदा के हिँडेर जानु दिनु पर्थ्यो भन्ने होइन, यही पहिचान गर्ने, यही सहयोग गर्ने होइन। त्यो हिँडेर गएको कुरामा पनि त सरकारको त्यहाँ ध्यान आकर्षण भइहाल्यो। केही भइसकेपछि चाहिँ सरकारले चाहिँ मजदुरहरूलाई चाहिँ नि के अरे गाडीको व्यवस्था गरेर सम्बन्धित ठाउँमा पुर्यायो। त्यो एउटा चाहिँ स्वास्थ्य सम्बन्धी चाहिँ स्वास्थ्य मन्त्रालयले के अरे निर्धारण गरेको एउटा प्रोटोकल कायम गरेर एउटा चाहिँ आचार संहिता कायम गरेर पुर्याउने कुरा एउटा कुरा छ। तर भिडभाड गरेर चाहिँ नि एउटा चाहिँ नि WHO को चाहिँ नि नियमलाई समेत उल्लङ्घन गरेर जनप्रतिनिधिहरूले त्यो खालको गतिविधि गर्ने कुरा चाहिँ त्यो उपयुक्त थिएन। यहीँभित्र चाहिँ पहिचान गरेर चाहिँ अप्ठ्यारो परेको विषयवस्तुलाई चाहिँ समाधान गर्नु पर्थ्यो, चाहे त्यो विद्यार्थी हो चाहे त्यो मजदुर हो। अहिलेको अवस्था होइन, अब 25 जनासम्म पनि उपस्थित नहुने भन्ने सरकारको निर्देशनै छ होइन। कतिले लकडाउन सुरु हुनुभन्दा अगाडि यो लागू भएको हो होइन। तपाईँको चाहिँ नि विभिन्न निकायहरूमा वडा कार्यालयहरूमा त्यो राहत लिनेहरूको भिड देखिन्छ होइन, 100 जना देखिन्छन् त्यहाँनिर। र अर्को कुरा भनेको सपिङ गर्न पसलहरू बिहान 10 बजीसम्म खुलाउने भनेर अहिले भनिएको छ। हजुर, त्यो टाइममा पनि एकदम मान्छेहरूको भिड देखिन्छ। के यो ठिक छ? त्यो ठिक छैन, नितान्त ठिक छैन। के गर्नु त्यसको निम्ति सामाजिक दूरी मैले भनिहालेँ नि। स्वास्थ्य मन्त्रालयले, WHO ले, विश्व स्वास्थ्य सङ्गठनले निर्धारण गरेको पालना गरेको स्वास्थ्य सम्बन्धित प्रोटोकल कायम गरेर, सामाजिक दूरी कायम गरेर, भौतिक दूरी कायम गरेर परेको समस्याहरूको आम नागरिकै सचेत हुनु पर्यो। त्यहाँ त पसलमा होइन, त्यहाँ पालो लगाउन सकिन्छ नि। त्यस्तो हुँदैन, त्यो हुँदै होइन। त्यो कुरामा म सहमत हुँदैन। हामी स्वयं नेपाली पनि सचेत हुनु पऱ्यो, हामी नागरिक पनि सचेत हुनु पऱ्यो। किनभने जुन प्रकृतिको चाहिँ महामारी फैलिएको छ र आज सामाजिक दूरी भौतिक दूरी कायम गर्दा नै सबैभन्दा उपयुक्त ढङ्गले त्यो चाहिँ सङ्क्रमण जुन खालको COVID-19 को चाहिँ रोग चाहिँ नियन्त्रण हुन्छ भनिरहेको बेलामा आज सिङ्गो चाहिँ विश्व नै त्यसको विरुद्धमा लागिरहेको र पटक पटक चाहिँ सामाजिक सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालहरूमा तदनुरूपको चाहिँ सूचना जारी हुँदाखेरि पनि हामी नागरिकले पनि त्यो कुरा गर्नु पऱ्यो नि त। भ्याएन किन्नलाई भ्याएन, त्यो सामाजिक दूरी कायम गर्दै गर्दा होइन, त्यो अर्को टोल त जान पाउँदैन। होइन, अर्को टोल जान पाउँदैन, ठिक छ। त्यसलाई चाहिँ त्यो तदनुरूप वस्तुगत खासै समस्या हो भने त सरकारले त्यो कुरालाई पनि त कन्सिडर गर्नु पऱ्यो नि होइन। उपस्थिति हुने तपाईँको चाहिँ बिहानदेखि 10 बजेसम्म खोल्ने स्थितिमा यदि व्यवस्थित हिसाबले मर्यादित र अनुशासित ढङ्गले त्यो अभियान चाल्ने हो भने त्यो कुरालाई व्यवस्थापन गर्न सकिन्छ। भइराखेको छैन नि त होइन, भइराखेको छैन भन्ने कुरा भिडभाड गर्ने, हामी पनि सचेत ढङ्गले अगाडि नबढ्ने होइन, त्यो खालको व्यवस्थापन जनप्रतिनिधिले नगर्ने, त्यो खालको सूचित नगर्ने, तदनुरूपको नियम पालना नगर्ने स्थितिले त भद्रगोल भएपछि त जहाँसुकै भद्रगोल हुन्छ नि त। त्यस कारणले व्यवस्थित हिसाबले अगाडि बढाउने र तदनुरूपको चाहिँ गतिविधिहरू जनसमुदायले गर्नु पऱ्यो, जनप्रतिनिधिले तदनुरूपको चाहिँ व्यवस्थापन गर्नु पऱ्यो र सम्बन्धित प्रशासनले पनि त्यस अनुरूपको व्यवस्था मिलाउनु पऱ्यो। तपाईँको चाहिँ नि अहिले अलिकति अब यही लकडाउनको समयमा होइन सम्पूर्ण जनतालाई चाहिँ घरभित्र राखिएको छ होइन। अति आवश्यक परेपछि त मान्छे बाहिर निस्केका छन्, कति हिँडेको छन्, त्यो बाध्यताको बारेमा हामीले कुरा गरिसक्यौँ। प्रधानमन्त्रीले अलिकति योलाई चाहिँ मोड्न खोज्नुभयो नि अध्यादेश ल्याएर, बिचमा 2वटा अध्यादेश ल्याएर। यसलाई म के भन्न चाहन्छु भने मोड्न खोजेको जस्तो लाग्दैन मलाई। विधेयकहरू ल्याउने कुरा सरकारको नियमित काम हो होइन, सरकारले ल्याउन सक्छ। जुन 2 खालको विधेयक आइसके पश्चात राजनीतिक वृत्तमा जुन खालको चाहिँ एउटा गर्मागर्मी ढङ्गले चाहिँ बहस सुरु भयो, त्यो विधेयक पार्टीभित्रको कार्यकर्ता, शुभचिन्तक र आम जनसमुदायले अर्थात् प्रतिपक्ष दलले समेत यो बेठीको समय हो भन्ने स्थितिका साथ आफ्नो विरोधका स्वरहरू निकालिसकेपछि सरकारले फेरि समीक्षा गर्यो र यो बेठीकै रहेछ के अरे भन्ने महसुस गरेर फिर्ता गरिसकेको स्थिति छ होइन। अब विधेयक चाहिँ सरकारले ल्याउने कुरा हो र समय यो सन्दर्भमा चाहिँ
यो विश्व एउटा चाहिँ कोभिड-19 को एउटा चाहिँ महामारीमा जुधिरहेको बेला समय सिचुएसनको हिसाबले उपयुक्त होइन कि भन्ने कुरा मलाई पनि लागेको छ। तर सरकारले विधेयक ल्याउने कुरा चाहिँ त्यो नियमित प्रक्रिया हो, ल्याउन सक्छ, तर समय सही भयो कि भएन भन्ने कुराको विश्लेषण गरेर सायद सरकारले पनि समय उपयुक्त भएन छ भन्ने हिसाबले नै फिर्ता गरेको स्थिति छ नि त। प्रधानमन्त्रीसँग चाहिँ विभिन्न क्षेत्रका विज्ञहरू त हुनुहुन्छ नि त, भोलि त्यसले दीर्घकालीन के असर पार्छ अथवा तत्कालीन के असर पार्छ भन्ने सल्लाह लिनु भएन उहाँले? लिनु आवश्यक थिएन र? होइन, सल्लाह लिनुभएकै होला, सल्लाह लिनुभएकै भन्ने पनि बुझिन्छ। सल्लाह लिँदै पनि कतिपय सन्दर्भ चाहिँ बेठिक समय हुनसक्छ होइन। सल्लाह त नलिएको भन्न मिल्दैन, सल्लाह लिनुभएकै छ, लिनुभएकै होला। मेरो भनाइ सुनेअनुसार होइन, पार्टीको शीर्ष नेताहरूसँग पनि औपचारिक अथवा अनौपचारिक हिसाबले चाहिँ सैद्धान्तिक कुरा चाहिँ सुनाउनु भएको भन्ने हामीले पनि सुनेका छौँ। र अब सल्लाह लिँदै पनि समय सन्दर्भको हिसाबले उपयुक्त भन्ने लागेन, फेरि सल्लाह गर्नुभयो। फेरि चाहिँ सल्लाहको आधारमा चाहिँ यो बेठिक समय थियो, हामी चाहिँ कोभिड-19 को महामारीको विरुद्धमा जुझ्ने बेला यो उपयुक्त भएन भन्ने स्थिति भइसकेपछि फेरि समीक्षा भयो, फेरि फिर्ता गर्नुभयो। त्यो पनि सल्लाहले फिर्ता गर्नुभएको पनि त। सल्लाहले भन्दा पनि यसमा चाहिँ पूर्व एमाले र पूर्व माओवादी छुट्टै छुट्टै रह्यो, मन्त्री परिषदमा पनि चाहिँ एकमत बनाएर चाहिँ उहाँले पारित गर्न सक्नु भएको थिएन भन्ने पनि भयो। जुन दिन त्यो दुईवटा चाहिँ अध्यादेश आयो, त्यो अध्यादेश आएको दिन तत्कालै मन्त्री परिषदको बैठकपछि माओवादी पूर्व माओवादीका मन्त्रीहरूको छुट्टै बैठक बस्यो होइन। प्रचण्ड कहाँ भेट्न उहाँहरू जानुभयो। पार्टी एकता अझै भएको छैन? होइन, पार्टी एकता का कामहरू केही बाँकी छन् होला। होइन, सम्पूर्ण हिसाबले छन्। पार्टी अध्यक्षलाई यो विधेयक सरकारको तर्फबाट आयो भनेर जानकारी गराउनको निम्ति त्यो कमजोरी होइन, त्यो गल्ती होइन। त्यो पाउँछ नि त, पार्टी अध्यक्षलाई गएर यस्तो विधेयक सरकारको तर्फबाट आयो भनेर रिपोर्टिङ गर्ने कुरा चाहिँ गलत हो र। तर यो 3-4 यसलाई पार्टी एकता थिएन र फरक ढङ्गले भयो भनेर बुझ्ने कुरा चाहिँ वस्तुवादी हुँदैन। पार्टी अध्यक्ष हो उहाँ, पुष्पकमल दाहाल प्रचण्ड पनि। पार्टी अध्यक्षलाई चाहिँ रिपोर्टिङ गर्ने कुरालाई मैले अन्यथा लिन्न। यसलाई चाहिँ फरक समूहको भेला पनि मैले ठान्दिनँ, छुट्टै बस्नुपर्छ होइन। त्यो हिसाबमा चाहिँ पार्टीको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषयवस्तुलाई चाहिँ सैद्धान्तिक हिसाबले चाहिँ कमरेड प्रचण्डसँग नै कुरा गरेको भन्ने सुनिएको छ। यद्यपि त्यो विषयवस्तु आइसकेपछि छलफल गर्ने कुरा, छलफल त स्वाभाविक हिसाबले सबैले गर्नुपर्छ, प्रधानमन्त्रीले पनि गर्नुपर्छ होइन। पार्टी होइन, ल्याउनुभन्दा अगाडि त गर्नु भएन किन? होइन, ल्याउनुभन्दा अगाडि चाहिँ गर्नु भएन भन्ने जुन खालको चाहिँ बाहिर चर्चा चलेको छ, अब मैले सुनेअनुसार होइन, मैले बुझेअनुसार अब सैद्धान्तिक हिसाबले चाहिँ समय कहिले ल्याउने, कसरी ल्याउने भन्ने समयको सन्दर्भको हिसाबले चाहिँ ठोस हिसाबमा छलफल नगरेको हुनसक्छ। तर सैद्धान्तिक हिसाबले चाहिँ उहाँले प्रचण्ड कमरेडसँग पनि गर्नुभएको भन्ने बुझ्छु, वरिष्ठ नेता माधव नेपालसँग पनि गर्नुभएको भन्ने बुझ्छु मैले चाहिँ। पार्टी फुटको बीजारोपण गर्यो भन्ने चाहिँ बाहिर चर्चा छ। यसैले गर्दाखेरि यही दुईवटा जुन अध्यादेश आए, पार्टी फुटको बीजारोपण चाहिँ यसले गरेको छ भन्ने चर्चा चलिराखेको छ नि। होइन, यो किमार त होइन, त्यो सरकारको नियमित काम हो। त्यो सरकारको नियमित काम ल्याउँदा यसले अप्ठ्यारो परेको स्थितिमा महसुस गरिसकेपछि सरकारको तर्फबाट फेरि अर्को पटकको क्याबिनेट बैठक बसेर त्यसलाई फिर्ता लिइसकेपछि फिर्ता ल्याएपछि त सकिएन र। नैतिक सङ्कट आयो भन्ने कुरा पनि छ नि त। योबाट नैतिक सङ्कट सबैलाई हुनुपर्छ। त्यो पार्टी सरकारभन्दा बाहिर बसेका नेता कमरेडहरूलाई पनि हुनुपर्छ, सरकारमा नेतृत्व गरिरहेको नेतृत्वलाई पनि हुनुपर्छ। नैतिकता भनेको कुरा सबैलाई हुनुपर्छ। आफूलाई जानकारी नदिई नेतृत्वले केही गल्ती गर्यो भने तलको पङ्क्तिले चाहिँ किन त्यसको जिम्मेवारी लिने त? होइन, जानकारी त चाहियो। होइन, मैले भनिसकेँ नि तपाईँलाई, जानकारी त सैद्धान्तिक हिसाबको विषयवस्तुको कुराकानी गर्नुभएको थियो भन्ने सुनेको छु मैले होइन। त्यो गर्नुभएको छैन, ल गर्नुभएकै थिएन अरे। तपाईँलाई मैले एकचोटि अहिले फर इक्जाम्पल सपोज उहाँ प्रधानमन्त्रीले सल्लाह गर्नुभएको थिएन अरे, अनि त्यसपछि ल्याइसकेपछि विरोधहरूको स्वर आवाज आइसकेपछि पुनः सल्लाह गरेर फिर्ता गर्नुभयो नि त। अनि त्यो विषयवस्तु च्याप्टर क्लोज भएन र। अनि त्यो च्याप्टर क्लोज मात्रै। तर मैले तपाईँलाई भन्न चाहन्छु, अहिलेको जुन खालको श्रृङ्खलाहरू प्रधानमन्त्रीले ल्याउनु बोल्दा गलत गर्नुभयो, अनि फिर्ता गर्नुभयो, र फेरि फिर्ता गरिसकेपछि को कुरा र अहिले जुन ढङ्गले श्रृङ्खलाबद्ध ढङ्गले विषयवस्तुहरू उठेको छ, कतै यो
अध्यादेश बहाना मात्रै त होइन। हामी प्रश्न सोच्नुपर्ने स्थिति आम कार्यकर्ताहरूले, म एउटा चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा सचेत कार्यकर्ताको हैसियतले, जिम्मेवार कार्यकर्ताको हैसियतले र शुभचिन्तकको हैसियतले दिन प्रतिदिनको चाहिँ श्रृङ्खलाबद्ध ढङ्गको कुरा उठिरहेको छ। कतै यो अध्यादेश बहाना मात्रै त थियो कि भन्ने कुराको शङ्काहरू उत्पन्न हुने स्थिति सिर्जना। बहाना कसले सुरु गरे त? यो पूर्व एमालेबाट भयो अथवा पूर्व माओवादीबाट भयो अथवा मिलेर भयो, कसरी भयो? होइन, यसमा पूर्व एमाले र पूर्व माओवादीको बहस यहाँ नगरौँ। त्यो भइराखेकै छ। होइन, बहस म गर्न चाहन्न। र कसैले गरेको छ भने त्यो बेठीको गरिरहेछ, त्यो बेठीको, त्यो नितान्त चाहिँ पार्टी एकताको मर्म र भावना अनुरूप कुरा हो, विपरीत कुरा हो। नेपाल कम्युनिस्ट पार्टीको एकीकृत हुँदा बनिएको एकीकृत विधान विपरीत कुरा हो। आज सिङ्गो पूर्व एमाले र पूर्व माओवादी भन्ने कुरा छैन, त्यो टुङ्गिसक्यो, त्यो कोल्याप्स भइसक्यो, घुलन भइसक्यो र चाहिँ नेकपा नेपाल कम्युनिस्ट पार्टी बनिसक्यो। यदि कसैले त्यो विषयवस्तुलाई प्रयोग गर्छ भने त्यो खेदजनक छ, त्यो पार्टी विरोधी गतिविधि हो, त्यो प्रवृत्ति हो। त्यो प्रवृत्तिहरू उठाउन जरुरी छैन। अहिले प्रधानमन्त्रीको राजीनामाको माग भित्रैबाट भइरहेछ, के भन्नुहुन्छ त्यसमा? यी सबै कुराहरूको घटनाक्रमको विश्लेषण गर्ने जाने स्थितिमा जसरी पार्टी एकताको मर्म भावनाको स्पिरिट थियो, मूल्य मान्यता थियो, र जति बेला हामी चाहिँ निर्वाचनमा घोषणापत्र लिएर जनताहरूको बिचमा प्रतिबद्धता व्यक्त गरेका थियौँ, आज त्यो प्रतिबद्धतालाई स्मरण गर्नको निम्ति र पार्टी एकताको भावना र चाहिँ मर्मलाई एकपटक फर्किएर हेर्नको निम्ति म समग्र नेतृत्वदेखि आम कार्यकर्ता साथीहरूलाई म पुनः आग्रह गर्न चाहन्छु। र जुन ढङ्गले चाहिँ विषयवस्तुहरू उठिरहेको छ र यो विषयवस्तु चाहिँ नितान्त पार्टी एकता बनाउने भन्दा पनि कतै लुकेका आफ्ना असन्तुष्टिहरूलाई चाहिँ व्यक्त गरेर कतै स्वार्थपूर्ति गर्नको निम्ति अगाडि बढ्न सकिन्छ कि भनेर जुन खालको एउटा चाहिँ तरङ्गहरू उत्पन्न भएको छन्, यो खेदजनक छ। प्रधानमन्त्री यो निरुत्साहित गर्नुपर्छ। रक्षात्मक अवस्थामा हुनुहुन्छ भन्ने चर्चा छ। र यति बेलाको कुरा चाहिँ प्रधानमन्त्रीको विकल्प फेर्ने विकल्प होइन। साँच्चै नै कमी कमजोरीहरू भएका छन् होला, सरकारको तर्फबाट भयो होला, पार्टीको तर्फबाट भयो होला। यहाँ कमी कमजोरी नगर्ने कोही पनि हुँदैन। एउटा मानवले द्वन्द्वात्मक दृष्टिकोणबाट व्याख्या गर्दाखेरि पनि हामी कम्युनिस्ट पार्टीको कार्यकर्ताहरू भौतिकवादी द्वन्द्वात्मक दृष्टिकोणले हामीले चाहिँ यसलाई अनुभूत गर्ने हो भने पनि सबैको कमी कमजोरी हुन्छ। ती कमी कमजोरीहरू सच्याउनको निम्ति सबै लाग्नुपर्छ। र अहिले प्रधानमन्त्रीको विकल्प फेर्ने बेला पनि होइन र पार्टीको एकताको पहल प्रयत्न गर्ने पार्टी अध्यक्ष केपी ओली हो, प्रचण्ड हो र एकताको मर्म र भावना अनुरूप दुईटा पार्टी अध्यक्षहरूको सहमति अनुरूप सबै कुराको गतिविधिहरू गर्ने भन्ने जुन वैधानिक व्यवस्था छ, त्यसलाई त्यही जगमा टेकेर हामी अगाडि बढ्नुपर्छ र प्रधानमन्त्री फेर्ने होइन, प्रधानमन्त्रीको ठाउँबाट सरकारको ठाउँबाट भएका कमी कमजोरीहरू पनि सच्याउनुपर्छ। सबैको ठाउँबाट भएको कमी कमजोरी सच्याउने नै र अहिले गल्ती सच्याउने नै काम हो र पार्टी एकताको भावना र मर्म र पार्टीले निर्वाचनको बेलामा प्रतिबद्धता व्यक्त गरेको घोषणापत्र अनुरूप नै अहिले पार्टीलाई बलियो बनाउने र सरकारलाई बलियो बनाउने नै एकमात्र विकल्प हो। यति बेला प्रधानमन्त्री फेर्ने कुरा, राजीनामा दिने कुरा यो अर्को बेप्रसङ्गको कुरा हो भन्छु मैले चाहिँ। अहिले होइन, प्रसङ्गमा आएकै कुरा हो, यो आइराखेको छ होइन, आएपछि यसको बहस हुनु जरुरी छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ अब गैर कानुनी कुराहरू, अनियमितता, भ्रष्टाचारको ढाकछोप गर्ने, पक्षपोषण गर्ने व्यक्तिमा पर्नुहुन्छ भनेर पनि चर्चा हुन्छ। त्यो गलत कुरा हो। गोकुल बास्कोटाको होइन, त्यो के भन्नुहुन्छ? बाहिर आएको विषयवस्तुको हिसाबले छानबिनकै प्रक्रियामा होला, नैतिकताको हिसाबले तत्कालीन सञ्चार मन्त्रीको विषयवस्तु आइसकेपछि उहाँले राजीनामा दिनुभयो। तर होइन, कारबाही त भएन। होइन, कारबाही भनेको त्यो प्रक्रिया त निकायले गर्ला नि। कारबाहीको विधि छैन, कारबाही गर्ने निकाय हुँदैनन्। कारबाही गर्ने भनेको मुखमा चाहिँ बोलेर कुनै एउटा सञ्चार माध्यममा म कारबाही गरेँ भनेर निकालेर बोलेर हुन्छ, त्यसको निकाय हुँदैन। छानबिन गर्नुपर्यो। संसदमा संवैधानिक अङ्गहरू छन्, संसदमा समितिहरू छन्। मैले सुनेको चाहिँ लेखा समितिले हेरिरहेको छ अरे, होइन, छानबिन गरोस्। कुनै एउटा व्यक्तिमाथि विषयवस्तु लागेपछि नैतिकताको आधारमा उहाँले राजीनामा दिनुभयो। यदि उहाँ त्यो दोषी ठहरिनुहुन्छ भने कारबाही हुनु पर्यो, हामीले बचाउनुपर्छ भन्ने मान्यतामा छैनौँ। स्वास्थ्य मन्त्रालयको कुरा आयो, तर लहटको भरमा बिना प्रमाण
मान्छेलाई म कारबाही गरेँ मलाई यो गरेँ भन्ने स्थिति एउटा छ। हरेक चिजको पद्धति हुन्छ, प्रक्रिया हुन्छ। त्यो प्रक्रियासँग ढङ्गले राज्यको निकायहरूले गरिहाल्छन् नि। वर्षौँसम्म बचाइराख्ने प्रक्रिया होइन, वर्षौँसम्म प्रक्रिया होइन। त्यो त राज्यले गर्नु पऱ्यो नि, गर्छ नि, किन नगर्ने। हामीले चाहिँ अख्तियार बनाएका छौँ। संसदमा विभिन्न समितिहरू छ, राज्यको निकाय छ। जस्तो अहिले त्यहाँ अवरोध सिर्जना भयो भने एउटा कुरा होइन, त्यो निकाय संवैधानिक निकायहरूले गर्छ र कसैलाई चाहिँ कारबाही गलत गर्छ भने कसैलाई छुट छैन। सांसद अपहरणको कुरा आइराखेको छ, त्यसमा चाहिँ माथिबाटै आदेश भएर प्रहरीले जाहेरी नलिएको भन्ने कुराहरू यो चाहिँ अननेसेसरी कुरामा बहस गर्नु उपयुक्त हुँदैन। अनि यो चर्चामा हुने कुरा एउटा कुरा हो। यसलाई चाहिँ राजनीतिक प्रोपोगन्डा बनाउने कुरा एउटा कुरा हो, तर वास्तविकताको के हो, वस्तुगत कुरा के हो, यथार्थ धरातल के हो भएको होइन। उहाँकै सुरु प्रारम्भमै जो व्यक्ति अपहरण परे भनिएको छ, गरियो भनिएको छ, माननीय श्री डाक्टर सुरेन्द्र यादव उहाँ आफूले आएर चाहिँ म आफ्नो तरिकाले आएको भनेर भन्ने होइन। र आज उहाँले फरक ढङ्गले चाहिँ आफ्नो विचारहरू फेर्ने एउटा मान्छे, सचेत मान्छेले त के फरक बेला चाहिँ आफ्नो दृष्टिकोण फेर्छ र। उहाँले त सुरुमा म आफ्नो तरिकाले आएको, छलफल गर्न आएको, सल्लाहले आएको भनेर चाहिँ सञ्चार माध्यमहरूमा तपाईँहरू धेरै सञ्चार माध्यममा चाहिँ उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको छ। जाहेरी दिन त त्यो मलाई लाग्छ त्यो जाहेरीको पनि कुनै त्यहाँ दबाब सिर्जना भएको छ। राजनीतिक प्रोपागन्डा गर्नको निम्ति उहाँ एउटा चाहिँ वस्तु जस्तो हुनुभएको छ। उहाँ प्रयोग हुनुभएको छ, उहाँ प्रयोग भइराख्नु भएको छ। चाहे त्यो बाबुराम होस्, चाहे त्यो उपेन्द्र यादव होस्, चाहे चाहिँ राजेन्द्र महतोहरू जो साथीहरू दर्ता गर्नको निम्ति उहाँलाई लिएर चाहिँ हिँडिराख्नु भएको छ। यो एउटा जिम्मेवार मान्छेले एउटा नैतिकताको कुरा हुँदैन होइन। एउटा कुनै पनि चिजलाई चाहिँ साँचो यथार्थ चिजलाई राजनीतिक मुद्दा बनाउँदैन भनेपछि अहिले केपी ओली नेतृत्वको सरकार ढल्दैन, यो चाहिँ कल्पना पनि गर्न सकिँदैन। यो सम्भव छैन, भोलिको दिनमा होइन, सम्भव छैन। यो एकदमै म तपाईँलाई दृढतापूर्वक भन्न चाहन्छु यो मिडिया मार्फत। अहिले केपी ओलीको चाहिँ नि विकल्प छैन। कमी कमजोरीहरू भएका छन् भने त्यो सच्याउनुपर्छ, त्यो सरकारको ठाउँबाट सच्याउनुपर्छ, प्रधानमन्त्रीको ठाउँबाट पनि सच्याउनुपर्छ, अन्य नेताहरूको ठाउँबाट पनि सच्याउनुपर्छ। त्यो नाउँमा फरक ढङ्गले चाहिँ समूहहरूको जुन ढङ्गले चाहिँ नि एउटा चाहिँ नि गलत ढङ्गले चाहिँ एउटा चाहिँ उद्देश्य राखेर कसैले पनि गतिविधि गर्न पाइन्न। भनेपछि नेकपा एकटिका भइरहन्छ, फुट्दैन। बहस छलफल हुँदै फुट्छ भन्ने कुरा यो अमार्क्सवादी कुरा हो। बहस हुनुपर्छ, छलफल हुनुपर्छ होइन, नियमित के अरे माझाबाज हुनुपर्छ होइन, हुनुपर्छ, बाजाबाज हुनुपर्छ, सैद्धान्तिक छलफल हुनुपर्छ, अनेक सन्दर्भ हुनुपर्छ। एउटा राजनीतिक धरातल र सैद्धान्तिक बहसको आधारमा छलफल गऱ्यो भने त्यो निकासन पुग्छ। तर आज जुन खालको चाहिँ प्रवृत्तिहरू देखिरहेको छ, आफू केन्द्रित नीति उद्देश्य पुरा गर्नको निम्ति छलफल चलिरहेको जस्तो लाग्छ। यस्ता खालका छलफलहरू नचलाउनको निम्ति म पार्टी नेताहरूलाई आग्रह गर्न चाहन्छु। आन्दोलनलाई बलियो बनाउन, पार्टीलाई बलियो बनाउन र वस्तुगत हिसाबले भएका कमी कमजोरीलाई रियलाइज गरेर नकारात्मक कुराभित्र सकारात्मक चिजको खोजी गर्नको निम्ति छलफल चलाइने कुरा यो राम्रो। तर कसैलाई हुत्याउनको निम्ति कसै चाहिँ फेरि आउनको निम्ति गरिने बहस निरर्थक बहस हुन्। यो कार्यकर्ता पङ्क्तिले रुचाएका छैनन्, जनताले यो रुचाएका छैनन्, त्यस कारण यो सम्भव छैन, यो गरिनु हुँदैन। पक्कै पनि तपाईँले जुन अपेक्षा राख्नु भएको छ, जुन जति कुराहरू राख्नुभयो, यो पक्कै पनि पार्टी नेतृत्वले सुन्नेछ र यसलाई कार्यान्वयन पनि गर्नेछ। त्यसमा तपाईँको आवाज पनि त्यतिकै हुनेछ। समय दिनुभयो तपाईँलाई धन्यवाद। म फेरि पनि के भन्न चाहन्छु भने म सबै कार्यकर्ता पङ्क्तिलाई, माथिदेखि तलसम्म सङ्गठित भएको कार्यकर्ताहरूलाई पनि सचेतनतापूर्वक अगाडि बढ्न आग्रह गर्नु। कुनै नेताको पक्षधरतामा होइन, कुनै नेतालाई चाहिँ उचाल्ने, कुनै नेतालाई पछाड्ने, आरोप प्रत्यारोपमा कार्यकर्ताहरू पनि उत्रिनु जरुरी छैन। र सबै नेता कमरेडहरू तपाईँहरूलाई चाहिँ टुटफुट गर्नको निम्ति जनादेश दिएको होइन, टुटफुट गर्नको निम्ति आफ्नो निज स्वार्थपूर्ति गर्नको निम्ति पार्टी एकीकरण गरिएको होइन। हामीले कल्पना गरेको सुखी नेपाली, समृद्ध नेपाललाई सार्थक बनाउनको निम्ति संविधानमा उल्लेख गरिएको चाहिँ समाजवाद उन्मुख सोसाइटी निर्माण गर्नको निम्ति
कम्युनिस्ट पार्टीको चाहिँ यो झन्डै 2/3 बहुमत प्राप्त गरेको सरकार हो। त्यसकारणले एकपटक फेरि पनि कार्यकर्ताको मनोभावना जति बेला निर्वाचनको निम्ति हामी लडिरहँदाखेरि हामीले प्रतिबद्धता गरेको घोषणापत्र जनतासँग यो पुरा गर्ने अभियानमा लाग्नको निम्ति र समाजवाद उन्मुख समाज निर्माण गर्नको निम्ति पार्टी एकता अनिवार्य छ र यसको निम्ति थप अब सरकारलाई बलियो बनाउने र पार्टीलाई बलियो बनाउने दिशामा अगाडि बढ्नुपर्छ र तदनुरूपको जागरण पनि कार्यकर्ता पङ्क्तिबाट हामीले गर्नुपर्छ भन्ने कुरा म फेरि पनि आग्रह गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।